नमस्कार दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौं। दर्शकबिन, आजको कार्यक्रममा हामी हुलाक सेवाले आफूलाई पछिल्लो समय प्रविधि मैत्री बनाउँदै लगेको छ भने आफ्ना सेवाहरूमा अनलाइन पोस्टल सर्भिस, EMS सर्भिस जस्ता प्रणालीहरू प्रयोग गरिरहेको छ। यी प्रणाली मार्फत हामी सेवाग्राहीले कसरी सेवा लिन सक्छौं भन्ने विषय प्रस्तुत गर्नेछौं। नेपालको सबैभन्दा पुरानो सरकारी सेवा प्रदायक संस्थाहरू मध्येको एक हुलाक सेवा विभागले पछिल्लो समय आफूलाई प्रविधि मैत्री बनाउँदै लगेको छ। आम जनतालाई चिठी पत्र मार्फत खबर, सूचना, समाचार प्रवाह गर्ने उद्देश्यले विक्रम सम्वत 1935 मा नेपाल हुलाक घरको नाममा स्थापना भई सेवाको सुरुवात भएको थियो। बदलिदो परिवेश, सूचना प्रविधिको विकास र बढ्दो प्रयोग आदिलाई मध्यनजर गर्दै विभागले आफूले प्रवाह गर्ने सेवालाई छिटो, छरितो, सहज सूचना प्रविधिमा आधारित आधुनिक सेवा प्रवाहका लागि PIDS, पर्सनल इन्फर्मेसन ट्र्याकिङ सिस्टम, EMS, एक्सप्रेस मेल सर्भिस, द्रुत सेवा लगायतका अनलाइन प्रणालीको विकास गरी प्रयोग गरिरहेको छ। हुलाकको परम्परागत सेवालाई कम्प्युटर प्रविधि मैत्री, IT मैत्री र सेवाग्राही इन्टरफेस, युजर इन्टरफेस गराउने, सेवाग्राही मैत्री गराउने हिसाबले हामीले सफ्टवेयर मूलतः राष्ट्रिय स्तरमा प्रयोग हुने र अन्तर्राष्ट्रिय नेटवर्कमा प्रयोग हुने सफ्टवेयरहरूको माध्यमबाट सेवालाई एउटा चाहिँ सूचना मैत्री बनाउने प्रयास गरेका छौँ। CDS.post, IPS.post लगायत अनि हाम्रो इन्टरनल ट्र्याकिङ सिस्टम चाहिँ PIDS भन्छ। हाम्रो चाहिँ जिल्ला तहमा, हाम्रो जिल्लामा रहेका जिल्ला कार्यालयहरूले मूलतः प्रयोग गर्दछन् र जनशक्ति भएको ठाउँमा इलाका हुलाक कार्यालय। भोलि हामीले एक पालिका एक हुलाकको रणनीति अनुसार हामी चलिरहेका छौँ। ती पालिका हुलाक कार्यालयमा पनि केहीमा चाहिँ सुरु भएको छ, तथापि अरूमा विस्तार गर्न बाँकी नै छ। यी सिस्टमहरूलाई युजर मैत्री बनाउने र एउटा विश्वसनीयता, सेवाको विश्वसनीयता बढाउने हिसाबले हामीले एक ढङ्गले धेरै नै सफ्टवेयरहरू 8-10वटा सफ्टवेयरहरू अहिले चालु अवस्थामा पनि प्रयोगमा रहेका छन्। विशेष गरी PIDS भने बेसिक लेभलको इन्टरनल हाम्रो स्वदेशी हुलाक सेवा, नेपालभित्रको चिठी पत्र लगायत पार्सलहरूको ट्रान्सफरको सिस्टम, त्यसलाई राम्रो बनाउनलाई हामीले हरेक जिल्लामा लागू छ र इलाकामा सुरु भएको छ। अब अन्तर्राष्ट्रिय सफ्टवेयर चाहिँ IPS.postहरू चाहिँ यो UPU र APPU अन्तर्राष्ट्रिय संसारभरिकै नेटवर्क हो। त्यो अन्तर्राष्ट्रिय हुलाक सङ्घ, विश्व हुलाक सङ्घको नेटवर्कमा संसारभरि नै एउटै प्रयोग गर्ने हो। त्यसबाट आयात निर्यातको हिसाबबाट काम भइरहेको छ। अन्तर्राष्ट्रिय सफ्टवेयरहरू UPUबाट नै डिजाइन हुन्छ। हामीलाई चाहिँ क्षमता विकास गरेर हामीले लागू गरिरहेका छौँ र स्वदेशी सफ्टवेयरको हकमा चाहिँ हामीले नेपालमा नै डेभलप गरेर यो PIDSलाई अलिकति रिफर्मिङ गर्ने अनि इन्ड युजर, अन्तिम तहको युजरसँग पुर्याउने गरी हाम्रो प्रिपरेसन भइरहेको छ। आफ्ना दैनिक कार्य सम्पादनदेखि सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगलाई विशेष जोड दिएको छ विभागले, जसका लागि विभागले आफ्ना महत्त्वपूर्ण कार्यालयहरूमध्येको एक गोसवारा हुलाक कार्यालय मार्फत देश तथा विदेशमा समेत द्रुत रूपमा चिठी पत्र, पार्सल, कुरियर जस्ता सेवा प्रवाह गरिरहेको छ। हाम्रो चाहिँ व्यावसायिक भन्दा नि मूलतः सेवामूलक हो भनेको अब हाम्रो 10 रुपियाँदेखि साधारण चिठी पत्र 10 रुपियाँदेखि अनि त्यसको वेटको आधारमा हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय भने सुपथ मूल्यमा करिब सस्तो दरमा हुलाकले चिठी पार्सलहरू आदान प्रदान गरिदिन्छ। हुलाकको चाहिँ स्कोप र स्ट्रेन्थ चाहिँ अझै बढेको जस्तो देखिन्छ। हामीले बुझ्दाखेरि व्यक्तिगत चिठी पत्रहरूमा प्रविधिको विकासले गर्दा व्यक्तिगत चिठी पत्रको सङ्ख्यामा केही कमी आए तापनि सम्पूर्ण सार्वजनिक संस्थाका चिठी पत्रहरू, बैंकिङ सेक्टरका चिठी पत्रहरू, सरकारका चिठी पत्रहरू
त्यसो भए अदालतका मिसिलदेखि चिठीपत्रहरू जति पनि छन् ती सबै हुलाकप्रतिको विश्वसनीयताले गर्दा हुलाक सेवाले नै बोक्ने र सेवा प्रवाह गर्ने गर्दै आइरहेको छ र हामीले लजिस्टिक र यसले उपलब्ध गराउँदै आएको सेवा सुविधा गर्दा गोसरा हुलाकका आफ्नै गाडीहरू छन्, ढुवानी गर्ने गाडीहरू छन्। हामीले यहाँबाट सम्पूर्ण सामानहरू एयरपोर्टबाट पार्सल EMS लगायतका सम्पूर्ण सामानहरू अन्तर्राष्ट्रिय रूपमा चाहिँ अहिले 28 वटा देशहरूमा हामीले हुलाक सेवा सम्बन्धी पार्सलहरू पठाउँछौँ र सम्पूर्ण देशबाट पार्सलहरू आयात हुन्छ। त्यो पार्सल गोसरा हुलाकमा आइसकेपछि सर्टिङ गरेर हामीले आफ्नै गाडी मार्फत चितवन लगायत पूर्व र पश्चिमका विभिन्न ठाउँहरूमा पठाउने गर्छौँ र चितवनमा त्यसको आफ्नै ढुवानी गाडी छ र चितवनले पूर्व र पश्चिममा चाहिँ त्यहाँबाट उनीहरूले त्यसलाई डेलिभरी गर्छन्। यहाँ आएको चिठीहरूलाई चाहिँ काठमाडौँ भ्यालीभित्र भक्तपुर, ललितपुर र काठमाडौँको लागि चाहिँ चिठीहरू टाइप गरेर माथि पठाउँछौँ। माथि 22 नम्बरमा पठाइन्छ। यिनीहरूलाई चाहिँ सबै उहाँहरूले माथिबाट डेलिभरी गर्नुहुन्छ। सम्पूर्ण चिठीहरूलाई हामी चाहिँ यहाँ बसेर कम्प्युटरबाट सम्पूर्ण चिठीहरू चाहिँ एन्ट्री हातले यसरी बारकोडहरू चाहिँ यस्तो आयो भने चाहिँ हामीले योद्वारा बारकोडद्वारा एन्ट्री गर्छौँ होइन। अब यो सबै अहिले नेपालमा यस्तो सबै छैन होइन। त्यो नहुँदाखेरि चाहिँ हामी यस्तो हातले लेखेको हुन्छ, यसलाई हामीले कम्प्युटरकोमा हामीले टाइप गरेर पठाएका हुन्छौँ है। देशका 77 वटा जिल्लामा जिल्ला हुलाक, इलाका हुलाक र अतिरिक्त हुलाक कार्यालय रहेको विभागले काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका लागि घुम्ती सेवा पनि सञ्चालन गरिरहेको छ। हाम्रो 77 जिल्लामा जिल्ला हुलाक कार्यालयहरू छन् र इलाका हुलाक, अतिरिक्त हुलाक कार्यालयहरू छन्। हाम्रो गोसरा हुलाकको कुरो गर्दाखेरि हाम्रो गोसरा हुलाक मार्फत काठमाडौँ उपत्यकाभित्र अब भक्तपुर जिल्ला हुलाक, ललितपुर जिल्ला हुलाक लगायत हाम्रा काउन्टरहरू, इलाका हुलाक र अतिरिक्त हुलाक कार्यालयहरू छन्। त्यहाँबाट चिठीपत्र कलेक्सन हुन्छ, सङ्कलन हुन्छ र दैनिक रूपमा हामीले घुम्ती सेवा पनि हाम्रै गाडीबाट चाहिँ घुम्ती सेवा पनि सम्बन्धित घर दैलोमै गएर सम्बन्धित कार्यालयसँग, सम्बन्धित संस्थाहरूसँग हामीले यहाँ सम्झौता गर्छौँ र उहीँ गएर चाहिँ हामीले ती सामानहरू, चिठीपत्रहरू सङ्कलन गर्छौँ। घुम्ती सेवा पनि हामीले प्रदान गरेका छौँ र सामानहरूको हकमा चाहिँ 2 किलोभन्दा बढीको सामानको लागि चाहिँ राजस्व तिर्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँहरू यहीँ गोसरा हुलाकमै आउनुहुन्छ र त्यो 2 किलोभन्दा कमका सामानहरू र रजिस्ट्री चिठीपत्रहरू, साधारण चिठीपत्रहरू हाम्रा हुलाकी हल्काराहरूले, सम्पूर्ण हाम्रा राष्ट्र सेवा कर्मचारीहरूले उहीँ घर घरमा सेवा पुर्याउँदै आउनुभएको छ। सेवाग्राहीले पठाएका चिठी, पार्सल, कुरियर स्वयंले कहाँ कुन अवस्थामा रहेको छ हेर्न मिल्ने गरी यी प्रणालीको विकास गरिएको छ। सेवाग्राही आफूले पठाएका चिठी, पार्सल, कुरियर कहाँ कुन अवस्थामा रहेको छ भने पर्सनल इन्फर्मेसन ट्र्याकिङ सिस्टम मार्फत हेर्न सक्नेछन्। पछिल्लो समय अब हामीले सूचना प्रविधि मैत्री भएर सेवा प्रवाह गर्नको लागि र हुलाक सेवाको यो बढ्दो प्रविधि मैत्री वातावरण सँगसँगै गोसरा हुलाक कार्यालयले पनि त्यसलाई आत्मसात गर्दै लगेको छ र विशेष गरी हामीले आफ्नो रजिस्ट्री चिठीहरू पठाउनको लागि चाहिँ एउटा सफ्टवेयर नै बनाएका छौँ विभाग र गोसरा हुलाक भएर, जसलाई पिड्स भन्छौँ हामी, पर्सनल इन्फर्मेसन ट्र्याकिङ सिस्टम। र त्यो पिड्सबाट चाहिँ रजिस्ट्री चिठीहरू कुन ठाउँमा पुग्यो, कसले, कुन हल्काराले, हाम्रो गाउँमा हल्काराहरू जुन सेवा प्रवाह गर्न बस्नु भएको छ उहाँले कहाँ पुर्याउनु भयो, कहिले बुझ्नुभयो र कसलाई बुझाउनु भयो भन्नेसम्मको रेकर्डहरू त्यहाँ हामी प्राप्त गर्न सक्छौँ। संसारभरिबाट आएको चाहिँ जति पनि पार्सलहरू त्यो चाहिँ ट्र्याकिङ गरेर हरेक स्टेपको चाहिँ नोटिफिकेसन अथवा अवस्था चाहिँ स्ट्याटस चाहिँ हामी थाहा पाउन सक्छौँ यो सिस्टमबाट। यो चाहिँ म हजुरलाई अलिकति दिन देखाउन गइरहेको छु। जस्तो अब यसमा चाहिँ सबभन्दा सुरुमा एउटा ओरिजिन अफिसको ओरिजिन कन्ट्रीको अफिसले पार्सलहरू इन्टिग्रेट दिएपछि सबभन्दा पहिलोपल्टको चाहिँ एउटा इभेन्ट EMA भन्ने एउटा इभेन्ट हुन्छ। त्यसपछि त्यो इभेन्ट EAबाट सुरु भएर हाम्रो HI भन्ने सम्ममा चाहिँ नि जान्छ। त्यो भनेको मतलब ती सबै इभेन्टहरू क्रस गर्दै गएर लास्टमा हामीले चाहिँ EMI भन्ने इभेन्ट गर्छौँ। भनेको मतलब एक किसिमको चाहिँ एउटा स्क्यानिङ, एक प्रकारको त्यो स्क्यानिङ। EMI भनेको चाहिँ सम्बन्धित व्यक्तिलाई हामीले सामान डेलिभरी गरेर उसले बुझेर सारा कुराहरू पोस्टल सिस्टमको सारा
प्रोसेसहरू कम्प्लिट भएर रहेको अवस्था र त्यो अवस्था चाहिँ हामीले यो एउटा जिसिएसएसको जुन इन्टरफेस हुन्छ नि त्यसमा देखिने अवस्था यो हो। अनि यो चाहिँ जुनसुकै मुलुकको जसले पनि चाहिँ देखिन सकिन्छ। यो चाहिँ एकदम रिलायबल, एकदम ट्रस्टी, अति नै विश्वसनीय। अब हजुरहरूले पनि कुनै सामान जस्तो अमेरिकाबाट कुनै सामान पठाउनु भयो र नेपालमा आइसकेपछि र आउँदै गर्दाखेरिको अवस्थामा ट्रान्जिट, त्यसपछि नेपालमा आउँदै गर्दा नेपालमा आइसकेपछि जिपिओमा आइपुगेपछि जिपिओबाट फेरि चाहिँ अब बाहिर जिल्लाको हुन्छ नि ठेगानाको सम्बन्धित व्यक्तिको ठेगाना अथवा भन्यो भने व्यक्तिको डोरसम्म घरसम्म पुग्दाखेरिको अवस्थाको सारा कुराहरू डिटेलहरू यसमा चाहिँ मेनिफेस्ट हुन्छ, देखिन्छ। र पठाएको व्यक्तिको डिटेलहरू, पाउने व्यक्तिको डिटेलहरू, सामानको वेटहरू, त्यो सामानको लागि चाहिँ तिरेको चाहिँ मूल्यहरूदेखि लिएर एभ्रिथिङ यो चाहिँ एक किसिमको चाहिँ अब टेक्निकल अब भुलाग चाहिँ भन्दाखेरि अलिकति चाहिँ लेस प्रायोरिटी दिएका र राज्यले एक किसिमको लेस प्रायोरिटी दिएका अवस्थामा छ र पनि चाहिँ हामीले त्यो अस्तित्वलाई बचाएर चाहिँ काम गरिरहेका छौँ। र त्यो प्रकृतिको काम भए पनि भुलाग चाहिँ विशेष गरेर चाहिँ एकदम टेक्निकल काम, अति नै टेक्निकल काम हो। सफ्टवेयर बिना हामीले चाहिँ कुनै पनि कामहरू गर्न सक्दैनौँ। र यो चाहिँ एक किसिमको चाहिँ एउटा सफ्टवेयर आइपिएस डटपोस्ट भन्ने सञ्चालन गरिरहेछौँ। यो चाहिँ एउटा पहिलाको चाहिँ एउटा भर्सन चाहिँ आइपिएस 20 भन्ने, त्यसले अपलिफ्ट गरेर 2023को चाहिँ हामीले सञ्चालन गरिरहेछौँ। र यसैबाट चाहिँ सारा पार्सलहरू हामी यहाँ इन्ट्री गर्छौँ। त्यसको चाहिँ नि इलेक्ट्रोनिक डाटा, इलेक्ट्रोनिक मेनिफेस्ट, इलेक्ट्रोनिक बारकोडहरू जेनेरेट गरेर यी सबै कामहरू चाहिँ हामी गर्छौँ। यो बारकोड हो, हामी स्क्यानरले यसलाई स्क्यान गर्छौँ। यसरी स्क्यान गरेपछि यो सबै चाहिँ नि यसको इन्टरफेसमा यसको चाहिँ सारा कुराहरू डिस्प्ले हुन्छ। डिस्प्ले हुँदाखेरि चाहिँ जस्तो अब यो चाहिँ हाम्रो इभेन्टहरू सुरुको प्रवेशदेखि हाम्रो नेपालमा आइसकेपछि चाहिँ गरेका सबै चाहिँ प्रत्येक डेट वाइज को चाहिँ नि स्ट्याटस भनौँ न, स्तरहरू कुन के एकपछि अर्को के काम गरे भन्ने किसिमको चाहिँ विवरण हो। यो कति नम्बरको डिस्प्याचबाट पठाएको भनेर पछि त्यो डिस्प्याच अनि त्यो सेप्टेकल्स नम्बर यो भन्छन्। यसको आधारमा पछि कुनै समस्या रहेछ भने हामीले यसको डिटेल इन्भेस्टिगेसन गर्न सक्छौँ। पुरै अनुसन्धान गरेर कहाँ के छ, अब कहिले हराउन सक्छ। पब्लिकको चाहिँ आफ्नो प्रोपर्टी होइन त पार्सल भनेको त पब्लिकको आफ्नो प्रोपर्टी, त्यो प्रोपर्टीप्रति हामी चाहिँ एकदम कन्सियस छौँ कि कुनै पनि समयमा चाहिएको चाहिँ उनको पार्सलको अवस्थाको बारेमा हामीले चाहिँ जानकारी दिनुपर्ने दायित्व रहन्छ। त्यो चाहिँ हामी गरिरहेछौँ। यसैको आधारमा चाहिँ हामीले उहाँहरूलाई अनुसन्धान गरेर जे दिनुपर्ने हो त्यो दिन्छ। पार्सल डेलिभरी भइसकेको अवस्थामा त सकिहाल्यो, बिचमा सामानहरू मिसिङ हुने, हराउने, समयमा प्राप्त नहुने अवस्था हुन्छ नि, हो त्यस्तो बेलामा चाहिँ यसको आधारमा हामी अनुसन्धान गरेर के अवस्था हो त्यो चाहिँ उहाँहरूले चाहिँ जानकारी दिन्छन्। हाल युएसए, युके, जापान, अस्ट्रिया, जर्मनी, अस्ट्रेलिया लगायतका 28वटा मुलुकमा चिठी पत्र, डकुमेन्ट, पार्सल लगायतका कुरियर सेवा प्रवाह गरिरहेको छ गोस्वारा हुलाक कार्यालयले। दैनिक 50 भन्दा बढी व्यक्तिगत र व्यावसायिक प्रयोजनका लागि डेलिभरी कुरियर सेवा दिइरहेको कार्यालयले सेवाग्राहीको सहजता र आवश्यकता अनुरूप द्रुत सेवा एएमएस एक्सप्रेस मेल सर्भिस पनि सञ्चालन गरिरहेको छ। दैनिक यहाँबाट अफिसबाट चाहिँ 50वटा प्लस डेलिभरी भइरहेको हुन्छ। 50जना भन्दा बढी व्यक्तिले यहाँबाट सर्भिस लगिरहनु भएको हुन्छ। विदेश पनि त्यही सङ्ख्यामा हामीले पठाइरहेको हुन्छौँ। यहाँबाट 50 प्लसै सामानहरू गइरहेको हुन्छ। व्यक्ति 50 प्लस व्यक्तिको चाहिँ सामान गइरहेको हुन्छ। विभिन्न व्यापारिक प्रयोजनको लागि पनि सामानहरू ल्याउनुहुन्छ। यहाँ विशेष गरी चाहिँ हुलाकप्रतिको विश्वसनीयताले पनि यो भएको हो। यहाँ सामान चाहिँ डेलिभर गर्ने सरदर औसत समय त्यस्तो लङ पिरियड पनि छैन, 15-20 दिनभन्दा धेरै समय लागेको भन्ने सुन्नमा आएको छैन। हामीले चाहिँ विश्वका विभिन्न नेपालीहरू रहनुहुने, धेरै नेपालीहरू बसोबास गर्नुहुने अस्ट्रेलिया, अमेरिका, जापान लगायतका विभिन्न 28वटा देशमा चाहिँ यहाँबाट सामान पठाउँछौँ। नेपाल सरकारले हुलाक सेवा मार्फत दिने सेवामध्ये इएमएस सेवा चाहिँ पनि हो होइन। इएमएस सेवा भनेको द्रुत सेवा हो है। यहाँबाट चाहिँ हामी अलिकति रेट लिएर त्यही अनुसारको सेवा दिन्छौँ। छुट्टै रेट पनि छ यसको। अनि त्यो मध्ये चाहिँ इएमएस सेवाबाट हामी विथिन 7 दिनदेखि 15 दिनसम्म हजुरहरूको सामान गन्तव्यमा पुग्छ है भनेर हाम्रो ग्राहकहरूलाई विश्वास दिलाएर हामी सामान लिन्छौँ। र
र त्यही अनुसार हामी पठाउँछौँ। अब यहाँबाट पठाउने सामानहरूमा चाहिँ हामी बढीमा 20 केजीसम्मको सामान चाहिँ हामी अनि USA, UK, अस्ट्रेलिया, जापान लगायतका देशहरू 22वटा देशहरूमा चाहिँ हामी यहाँबाट पठाउँछौँ। अनि आउने क्रममा चाहिँ हाम्रो अरू देशहरूबाट पनि आउँछ, जुन हामीले खोलेका छैनौँ नि कोभिड पछाडि, त्यो कन्ट्रीहरूबाट पनि सामान चाहिँ आउँछ। हामी त्यो सामानमा ती देशहरूमा चाहिँ सामान चाहिँ पठाउँदैनौँ। हामीले यहाँबाट पठाउने भन्दा आउने सामान धेरै छन् अहिलेको रेकर्डमा। निजी सेवा प्रदायक संस्थाले प्रवाह गर्ने कुरियर सेवा सर्वसुलभ सहज रूपमा कार्यालयले दिएको बताउँछन् सेवाग्राहीहरू। सर्भिस ठिक छ सर, नेपाली यस्तो पोस्ट अफिसले मान्यता दिनुपर्छ, राम्रो हो। बाहिर भन्दा यहाँ पार्सलहरू सबै गएपछि एमएसबाट अलिकति हाम्रै देशमा यहाँ सम्पत्ति बढ्छ, बाहिरहरू जाँदैन पैसाहरू होइन, यहाँबाट नि गर्दा उहाँहरू सुविधा दिइराख्नु भएको छ। अब डकुमेन्ट आउने बित्तिकै उहाँहरूले कल गरिसक्नुभयो, योभन्दा के चाहियो त? अब सिस्टमहरू कुरा त फलोअप गर्नै पर्छ, डकुमेन्टहरू चाहियो, त्यो ल्याएर दिएपछि न त अन्यथा अरू मान्छे पनि लिएर जान्छ। त्यही हिसाबले धेरै राम्रो छ सर। सेवा चाहिँ उहाँहरूको अहिलेसम्मको हिसाबमा चाहिँ राम्रै छ। अब जस्तो अब पार्सल आइसकेपछि उहाँले हामीलाई अब कल गरेर अथवा यस्तो यो चिठी लेटर पठाइदिनुहुन्छ कि हजुरको यो चिठी आएछ, यो चाहिँ अब लिन आइदिनु पऱ्यो भने कल पनि गर्नुहुन्छ, उहाँहरूले लेटर पनि पठाउनुहुन्छ। अनि हामी आउँछौँ कलको हिसाबमा, त्यसो हामी आएर यो लेटर लिएर जान्छ। अब कति कस्ट पर्छ, पेमेन्ट चाहिँ गर्नुपर्छ होइन, अब जस्तो रुलको हिसाबले त्यो चाहिँ पऱ्यो, त्यो चाहिँ हामी पेमेन्ट गर्छौँ। उहाँहरूले अब सेवाग्राही त अब हजुर उहाँहरूले आउने बित्तिकै हाम्रो चिठी आउने बित्तिकै अब त्यसमा चाहिँ हामी त मिसन भयो, उहाँले तुरन्तै गरिदिनुहुन्छ। त्यो खासै त्यस्तो नराम्रो देखिँदैन, राम्रो छ अहिलेसम्मको हिसाबमा चाहिँ। एउटै कुरो चाहिँ के छ भने तपाईँको अब पेमेन्ट चाहिँ ब्याङ्कमा नगरेर अब अफिसले नै अफिसको थ्रुबाट चाहिँ हामीले लिनु भयो भने हामी सजिलो हुन्छ। मेरो नर्वेबाट बच्चालाई सामान आएको थियो, अनि त्यो लिन आएको, अनि भयो अलिकति टाइम चाहिँ लाग्छ, तर राम्रो छ, छिटै छ भनौँ न, त्यस्तो गाह्रो छैन। विगतमा देशभित्र मात्र सीमित रहेको सेवा विस्तार र आधुनिकीकरणका लागि सूचना प्रविधिको प्रयोग बढाएसँगै कार्यालयले विकास गरी प्रयोगमा ल्याएको सूचना प्रविधि प्रणालीको सुरक्षामा पनि विशेष ध्यान दिएको छ। गोसवारा हुलाकमा जति पनि चल्ने सफ्टवेयरहरू छन् त्यसको सर्भरहरू सबै हामीले यहीँ राखेका छौँ र त्यसको हामीले मोनिटरिङ गर्ने र त्यसमा चाहिने थप सुधारहरूको लागि के काम गर्न सकिन्छ हामी यही कक्षामा बसेर गर्ने गर्दछौँ। हाम्रो यस हुलाकमा चाहिँ हामीले मुख्यतया 3टा सफ्टवेयर चलाउँछौँ हाम्रो यहीँको लागि, डोमेस्टिकको लागि चाहिँ। एउटा चाहिँ यो पिट्स भइहाल्यो, हुलाकमा चल्ने मुटु भनेको यही पिट्स हो अहिलेको लागि। सबै काम यसमा चिठी पार्सल सबै कुरा गर्ने नै हामीले यही पिट्स सफ्टवेयरबाट गर्ने गर्छौँ। अब यसमा हामीले चिठी दर्ता गर्नेदेखि लिएर पार्सलहरू दर्ता गर्ने सबै कुराहरू यसैबाट गर्छौँ हामीले। यहाँबाट यसको लागि बाहिर ट्रेनिङहरू दिनेदेखि लिएर यसमा केही समस्याहरू आइपऱ्यो भने हामीले यहाँबाट सेवा दिने मात्रै हो। अर्को हामीले यहाँ गर्ने भनेको हाम्रो यहाँ तल पोस्ट बक्स पनि छ, त्यसको लागि पनि अनलाइन सेवाहरू सबै कुराहरू चाहिँ हामीले यहीँबाट दर्ताहरू चाहिँ सबै यही सफ्टवेयरबाट नै गर्ने गर्छौँ। अनि यसको पनि त्यही हामीले अब बेला बेला मोनिटर गर्ने के छ, यसको त्यही सेवा दिने मात्रै हो। अनि अरू भनेको हाम्रो इएमएस पनि छ सफ्टवेयर तल, इएमएस पनि हामीले यहीँबाट सञ्चालन गरेका छौँ। त्यसको लागि पनि हामीले यहाँबाट युजर दिने, त्यसको लागि आवश्यक ट्रेनिङहरू दिने चाहिँ सबै यहीँबाट गर्ने गरेका छौँ अहिलेसम्मको लागि। यो सफ्टवेयरहरू यहीँ नै हामीले विकास गरेका हौँ, हाम्रो यहीँ डेभलप भएको सफ्टवेयरहरू छ सबै, र त्यसको सुरक्षाको लागि चाहिने सर्टिफिकेट फायरवालहरू सबै हामीले यहीँ राखेर यो सफ्टवेयरहरू वेबसाइटहरू सर्भरहरूलाई झन् सुरक्षित बनाएका छौँ। र यसको ब्याकअप पनि निरन्तर भइरहने, दैनिक रूपमा ब्याकअपहरू हुने, सर्भर पनि सुरक्षित भएको हुनाले अहिलेका यहाँ सफ्टवेयरहरूमा त्यस्तो केही सुरक्षाको विषयमा केही समस्या नभएको पनि छ अहिले। विश्व हुलाक सङ्घ आइपियुको सदस्य रहेको विभागले बढ्दो सूचना प्रविधिको विकास र प्रयोगलाई ध्यानमा राख्दै आफ्ना कर्मचारीको क्षमता विकासका लागि विभिन्न तालिम पनि सञ्चालन गर्दै आइरहेको छ। हाम्रो चाहिँ क्षमता विकासको सन्दर्भबाट अत्यन्त आवश्यक छ र हुलाक प्रशिक्षण केन्द्र छ एउटा हाम्रो यहाँ यही हाम्रो परिसरमै। अर्को एउटा अलि छुट्टै केन्द्रीय स्तरकै निकाय छ, सानो सङ्गठन छ, तथापि त्यसले केही कार्यक्रम गरिआएकै छ सेवा प्रवाहमा जनशक्तिलाई ट्रेन गर्ने हिसाबले। प्रविधिको हिसाबमा हामी अलिकति पछाडि परेका छौँ। हामीले अब विभागमा पनि आइटी अफिसरको प्रस्ताव गरेर नयाँ ओएनएम हालसालै अब स्वीकृतिको क्रममा छ। विभागमा र जनरल पोस्ट अफिस जिपिओको सर्भिसलाई इन्टिग्रेट गरेर चाहिँ इमिडिएट चाहिँ ग्रिभेन्सहरू पनि एड्रेस गर्ने र रिपोर्ट पनि अलिकति डे टु डे बनाउने गरी हाम्रो प्रिपेरेसन छ। करिब 1 वर्ष जति अझै लाग्छ
त्यो दिशामा हामी रणनीति बनाएर अगाडि बढेका छौँ। सर्भिस डेलिभरी आइटी चलाउन सक्ने जनशक्तिको लागि पनि हामीले तालिम कार्यक्रम सञ्चालन गरिरहेका छौँ। प्रविधिमा आधारित आधुनिक सेवा प्रवाहका लागि कर्मचारीको उचित व्यवस्थापन, साधन स्रोतको कमी, हुलाक सेवा ऐन 2019 मा रहेका कमी जस्ता चुनौती रहेका छन् विभागका। कानुनी अलिकति पुरानो छ, 2019 सालको। सामान्य संशोधन बाहेक अन्य कुराहरू हामीले गर्न सकिएको छैन। हुलाक ऐन 2019 मा समसामयिक सुधार गर्नुपर्ने देखिन्छ। अब प्रविधिका कुरा त मैले भने, यो अलि बोजिलो जनशक्ति जस्तो नि छ, यो अतिरिक्त हुलाकको व्यवस्थापन गर्नुपर्ने छ। सरकारले नीतिगत घोषणा गरिसकेको छ, हामीले तयारी गरिरहेका छौँ। अन्तिम चाहिँ लागू हुन बाँकी छ। बाँकी हुन आउने कर्मचारीहरूलाई चुस्त बनाउने, क्यापेबल बनाउने गरी अनि हामी काम गर्ने। प्राइभेट सेक्टरसँगको प्रतिस्पर्धाको हकमा उस्तै कामहरू गर्ने कुरियरहरू पनि भए हुनाले कस्टमा कतिपय सन्दर्भमा हाम्रो चाहिँ लागत उठ्ने गरी लागत प्रभावी नभएको पनि छ। दर रेट, हुलाक वस्तुको ढुवानीको दर रेट हामी परिमार्जनको क्रममा रहेका छौँ। नेपाल सरकारले एउटा समिति गठन गरेको छ, त्यसले अब 1-2 महिना प्रतिवेदन दिन्छ र त्यसबाट अहिले प्रतिस्पर्धी दर रेटमा हामीले ल्याएर अलिकति रेभिन्यू पनि, यसको रेभिन्यू पनि बढाउने गरी हामी सम्भावनाको खोजीमा छौँ र यी चुनौतीहरूलाई क्रमशः समाधान अर्थात् त्यसको सम्बोधन गर्न सकिने हुन्छ भन्ने विश्वास लिएका छौँ। यद्यपि यी र यस्ता चुनौतीका बावजुद विभागले विश्व हुलाक सङ्घको मान्यता अनुरूप सेवा प्रवाह गरिरहेको छ भने आफू र आफ्ना माताहतका सेवालाई समय अनुकूल प्रविधि मैत्री आधुनिक सेवा बनाउन भौतिक पूर्वाधार विकास, एक पालिका एक हुलाक, कर्मचारीको क्षमता अभिवृद्धि जस्ता योजना बनाई काम गरिरहेको छ। निजी क्षेत्रप्रति उदार भएर निजी क्षेत्रलाई समेत हुलाक सेवा सञ्चालन दिन सक्ने गरी छलफल सुरु भएको छ एउटा योजना। त्यसले गर्दा एउटा प्रतिस्पर्धात्मक तरिकाले नै जान सक्छ। अरू चाहिँ त हाम्रो पूर्वाधार अलिकति भवनहरू पनि कि अलि थायी प्रकृतिको दीर्घकालीन सेवा भएको हुनाले इलाका हुलाक, एक पालिका एक हुलाक गर्नको लागि स्थानीय स्तरमा सङ्घीय कार्यालय नै हाम्रो जिल्ला हुलाक कार्यालय मार्फत रहने इलाका हुलाकलाई पालिका हुलाक बनाएर पूर्वाधार सुधार गर्नुपर्ने अवस्था छ। अहिले हामी त्यसको अध्ययनको एक खाका वास्तवमा आन्तरिक रूपले त रिपोर्ट आइसकेको छ। यसलाई चाहिँ सरकारी नीति बजेट कार्यक्रममा पार्ने गरी भौतिक सुधार र क्षमता विकास, यी दुईटा कुरा चाहिँ हाम्रो मेजर फोकस रहेको छ र त्यसलाई त्यो गर्दाखेरि बल्ल हुलाकको पुनर्संरचना भएको हुन्छ भन्ने हिसाबले तयारीकै चरणमा छ। कुनै समय हुलाकी दाइको पहिचान बोकेको हुलाक सेवा विभागले आफूलाई परम्परागत रूपबाट सूचना प्रविधिमा आधारित सेवा प्रवाहका लागि गरिरहेको प्रयास सकारात्मक रहेको छ। यदि विभागले आफ्ना अनि आफ्ना माताहतका कार्यालय मार्फत सेवा प्रवाहका लागि विकास गरी प्रयोगमा ल्याएका सूचना प्रविधि प्रणालीको समय सापेक्ष परिमार्जित गर्दै लैजाने हो भने यसले हुलाक सेवा प्रवाहको आधुनिकीकरणमा महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। दर्शकबिन, आजको कार्यक्रममा हामीले पछिल्लो समय हुलाक सेवा विभागले सञ्चालनमा ल्याएका विभिन्न सूचना प्रविधि प्रणालीको प्रयोग र हामी सेवाग्राहीले यसको सेवा कसरी लिन सक्छौँ भन्ने विषयवस्तु प्रस्तुत गर्यौं। हवस् त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।